समवृद्धि विकास र सामाजिक न्यायका मुद्दामा यो कार्यक्रम उपमेयरसँग आज नमस्कार उपमेयरसँग आज टेलिभिजन कार्यक्रमको यो 29औं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु दर्शकवृन्द प्रदेश नम्बर 3 अन्तर्गतको रामेछाप जिल्लाको रामेछाप नगरपालिकाबाट आज हामी उपमेयरसँग आज यहाँमा प्रस्तुत गर्दैछौँ आज हामीसँग यस नगरपालिकाका मेयर उपमेयर प्रमुख प्रशासकीय विभिन्न शाखा प्रमुखज्यूहरू त्यसै गरी यस नगरभित्रका महिला दिदीबहिनी दलित समुदाय जनजाति अपाङ्गता भएका व्यक्ति ज्येष्ठ नागरिक लगायतको सहभागिता यो कार्यक्रम हलभित्र भइसकेको छ आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ यस रामेछाप नगरपालिकाकी उपमेयर सृजना खड्काज्यूलाई स्वागत गर्दै स्वागत छ उपमेयरज्यू यस कार्यक्रममा विशेष स्वागत गर्न चाहन्छु यस रामेछाप नगरपालिकाका मेयर नरबहादुर थापा मगरज्यूलाई त्यसै गरी रामेछाप नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत दिपेन्द्र पौडेलज्यूलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु र आजको कार्यक्रममा यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण यस नगरवासीहरू 100 बढीको सङ्ख्यामा हुनुहुन्छ यहाँहरू सबैलाई म एकमुष्ट रूपमा कार्यक्रममा हार्दिक स्वागत गर्दछु आजको छलफल म उपमेयरज्यूबाटै सुरु गरौँ उपमेयरज्यूलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु उपमेयरज्यू धन्यवाद र सम्पूर्णमा मेरो नमस्कार पनि आज यसरी तपाईँका नगरभित्रका विशिष्टकृत समुदायका प्रतिनिधिहरूसँग यसरी छलफल गर्दै हुनुहुन्छ उपमेयरज्यूले भनिदिनुहोस् कि तपाईँले गरेका विशेष गरी 3 महत्त्वपूर्ण काम जुन आम लक्षित वर्गले महसुस गर्ने खालका छन् के हुन् 3 कामभन्दा विशेष गरेर महिला दिदीबहिनी अपाङ्ग दलित जनजातिहरू जो विशेष सेवाको पहुँचमा पुग्न सक्नुहुन्न भन्ने उद्देश्य राखेर जुन हामीले नगरमा स्वास्थ्य घुम्ती शिविर राखेका छौँ त्यस्तै अर्को हामीले लक्षित वर्गलाई जुन किसिमको कार्यक्रमहरू हामीले बजेट विनियोजन गर्छौँ त्यो विशेष गरेर लक्षित समुदायले नै आर्थिक रूपमा सम्पन्न हुने किसिमका क्षमता अभिवृद्धि हुने किसिमका र चेतनामूलकका कार्यक्रमहरू रामेछाप नगरपालिकाले गर्न सकेका छौँ त्यसलाई पनि एउटा उपलब्धिको रूपमा हामीले ठानेका छौँ र सँगसँगै हामीले विशेष गरेर हाम्रा नगर क्षेत्रभित्रका लक्षित काटक समूहलाई नै समेट्दै हामीले न्यायिक समिति मार्फत लगभग देशको पनि पहिलो अभ्यासको रूपमा पनि हामीले न्यायिक अभिमुखी करण कार्यक्रम यो पनि एउटा नगरपालिकाको सिङ्गो टिम र उपप्रमुखको हैसियतले यो एउटा उपलब्धिमूलक काम हो भन्ने लिएको छु मैले यो एउटा समग्र सबैजना एकै ठाउँमा भेट भएर छलफल हुने जुन अवसर मिलेको छ मैले भन्नुभन्दा पनि विशेष गरेर सहभागी साथीहरूले नै यो कुरा चाहिँ प्रत्येक ओडामा गएका कार्यक्रमहरू यहाँहरू प्रत्यक्ष त्यसमा लाभान्वित हुनुभयो कि भएन ओडागत रूपमा यहाँहरूको आवश्यकताको आधारमा थिए कि थिएनन् र यहाँहरूले सदुपयोग गर्न पाउनु भयो भएन मैले विशेष गरेर म स्वयं बोल्नु भन्दा हस् हस् धन्यवाद उपमेयरज्यूलाई धेरै धन्यवाद तपाईँहरू विभिन्न ओडाबाट प्रतिनिधित्व गर्दै यहाँ आउनु भएको छ अघि उपमेयरज्यूले पनि भन्नुभयो लक्षित वर्गका लागि छुट्टिएको बजेटबाट तपाईँहरूले के गर्नुभएको छ सुनाइदिनुहोस् न पहिलो कुरा हामीले जिताएका जनप्रतिनिधि हाम्रो माझमा गइसकेपछि र हामीले सोचेका कुराहरू पुगेको छ किनभने उहाँहरूले बजेट ल्याउनु भएको छ लक्षित वर्गको यति रकम आयो भन्नुभएको छ हामीलाई के गर्दा सहज हुन्छ र कति आवश्यकता छ भनेर हामी ओडाका जनप्रतिनिधिसहित र त्यहाँका बुद्धिजीवी बसेर छलफल गर्दाखेरि यो ठाउँमा सदुपयोग गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ गत साल हामीले सिलाइ कटाइमा राखेका थियौँ र त्यो पनि एकदम प्रभावकारी भयो केही दिदीबहिनीहरूले सिलाइ कटाइ गर्नुभयो उहाँको व्यवसायको रूपमा केही हुन्छ कि भनेर हामीले एउटा लक्ष्य अगाडि राखेका थियौँ त्यो लक्ष्य पनि उहाँहरूले पुरा गर्नुभयो र सबैको सहमतिमा अहिले कम्प्युटरको कुरा राखेका छौँ हामीले अब आउने दिनहरूमा पनि म उपमेयरज्यूलाई के आग्रह गर्दछु भने अझ प्रभावकारी होस् 2 हामीले सिलाइ सिक्यौँ आफैले सिक्नुभयो सिलाइ म आफैले सिकेको छु सिकेपछि के फरक पाइयो त धेरै फरक छ पहिला मैले अब कपडा सिउनलाई मलाई धेरै गाह्रो हुन्थ्यो अहिले म करिब करिब लेडिज आइटम पुरा जुनसुकै पनि तयार गर्न सक्छु र पुरुष पनि धेर थोर म तयार गर्न सक्ने क्षमता मसँग छ व्यावसायिक रूपमा पनि गर्नुभएको छ होइन मेरो कपडा पसल छ म व्यवसाय मेरो त्यही हो कपडा सिउने कपडा बेच्ने अहिले मसँग 2 प्रमाण छ पहिलो वर्ष र दोस्रो वर्षको धन्यवाद तपाईँलाई धेरै धेरै धन्यवाद
अरु कोही बोल्नुहुन्छ यो भन्दा अघिल्लो वर्षको बजेट हामीले लेखा तालिम 7 दिनको राख्यौ त्यसपछि उनी बुनाई 7 दिनको राख्यौ र यो वर्ष चाहिँ सिलाई कटाईको लागि राखेको छौ कतिपे नगरपालिकामा उपमेयर ज्यू मेयर र उपमेयर बीचको सम्बन्ध त्यति राम्रो देखिदैन है बाहिरै आउँछन् कतिपे झगडाका विवादका विषयहरू तपाईहरुकोमा चाहिँ के छ सुनाइदिनुस् वास्तवमा नागरिकको जुन हामी मत पाएका छौ केही गर्न सक्छन् त्यहाँ बसेर केही गर्छन् कि भन्ने अपेक्षाका साथ हामी यहाँ बसेका छौ कहिलेकाहीँ एउटै खाटमा सुतेपछि लात्ती लाग्छ भन्ने जुन चलन छ कहिलेकाहीँ वैचारिक रूपमा रामेछाप नगरपालिकाको विकासको लागि समृद्धि को लागि कहिलेकाहीँ वैचारिक हाम्रो बहस छलफल पक्कै पनि हुन्छ र त्योबाट एउटा निष्कर्ष निकाल्छौ र त्यसलाई अगाडि बढाउँछौ त्यसलाई विवादको रूपमा या त्यसलाई ठूलो रूपमा लानु भन्दा पनि कसरी हुन्छ सहज रूपमा चाहिँ समाधानतिर लाग्छौ हामी अरु उपमेयर ज्यूको जस्तो तपाईं गुनासो छैन त्यसो भने मेरो त्यस्तो गुनासो छैन बरु मेयर साहबसँग केही गुनासो छ कि मेयर ज्यू धेरै सो नगरपालिकामा उपमेयर ज्यूहरुको गुनासो छ यहाँ चाहिँ गुनासो रहेनछ यो के कारणले गुनासो आएन यसमा धेरै भन्न चाहिँ न उहाँले बोल्नु भएको उपप्रमुखले जे भन्नु भएको छ 100% मेरो कुरा सहमत छु सायद त्यही भएर होला यहाँ विवाद पनि नभएको उपमेयर ज्यूको कुरामा मेयर ज्यूले सहमति जनाउने मेयर ज्यूको कुरामा उपमेयर ज्यूले सहमति जनाउने भएर नै होला यसका लागि उहाँलाई धन्यवाद पनि दिउँ सबैले यो छुवाछुतको बारेमा उहाँहरूले बिल्कुल गर्नुभएको छैन तर अनि हाम्रो चाहिँ गाउँघरमा यस्तो हुन्छ नि बाटो हिँड्दा पनि एउटा ठ्याक्क भेट्यो ल सायद पो परेन भन्ने हाम्रो आफ्नै दिदीबहिनीहरूले नै त्यो आवाज निकाल्नुहुन्छ क्या त्यस्तो कुरा उठाउनुहुन्छ त्यो कुरा चाहिँ अन्त्य हुँदै जाओस् त्यस्तो अवस्था तपाईँ आफैले देख्नु भएको छ हजुर म आफैले भोगेको कारणले तपाईँ त जनप्रतिनिधि पनि हो नि होइन वडा सदस्य हुनुहुन्छ तपाईँले के प्रतिक्रिया जनाउनुहुन्छ त्यति बेला यो कुरालाई अगाडि बढाउनु ठिक छैन भन्दाखेरि सदस्य भएर चाहिँ त्यो जातभात एउटै बनाउनलाई खोजेको हो यसले भन्ने कुरा चाहिँ हाम्रो आमा दिदीबहिनीहरूबाट आउँछ त्यो नजरले हेरेर चाहिँ हामीलाई एकदमै थिचोमिचोमा राखेको जस्तो अनुभव लागिरहेछ मलाई चाहिँ भने एउटा तपाईँको बाटोमा भेटिँदाखेरि चाहिँ हजुर साइत परेन भन्नुहुन्छ भने अरू छुवाछुतको महसुस कसरी हुन्छ त्यो धारा पँधेरमा अनि बाटो हिँड्ने बेलामा गाडी लागिरहेको बेलामा पनि त्यो भेट्दाखेरि चाहिँ वडा सदस्य भएर चाहिँ जान्ने भएछ भनेर उहाँहरूले चाहिँ धेरै गर्नुहुन्छ हस् धन्यवाद धेरै धेरै धन्यवाद यहाँलाई यहाँ उपस्थित सहभागीहरू हुनुहुन्छ तपाईँहरूलाई पनि त्यस्तो लाग्छ कोही मान्छे देख्दाखेरि साइत पर्ने कसैलाई देख्दा नपर्ने त्यस्तो हुन्छ नगरपालिकाको छुवाछुतप्रतिको धारणा के छ उपमेयरज्यू हाम्रो नगर क्षेत्रभित्र कसैलाई जातीय आधारमा कुनै पनि किसिमको विभेद हुनु हुँदैन भन्ने नै हाम्रो नीति तथा कार्यक्रम पनि हो र हामी चाहन्छौँ पनि त्यही र सँगसँगै यस्तो किसिमको अहिलेसम्म म न्यायिक समितिकै संयोजकको हैसियतले पनि बोल्न चाहेँ कुनै किसिमका यस्ता विवाद पनि अहिलेसम्म आएका छैनन् यदि आए भने त्यसलाई हामी कारवाहीको दायरामा पनि ल्याउँछौँ छुवाछुतको विषयमा पनि केही परम्परावादी सोचमा अझै पनि हाम्रो समाज छ परिवर्तन क्रमिक रूपमा हुने हो एकैचोटि हामीले परिवर्तन खोजेर सम्भव छैन हिजो जुन अवस्था थियो त्योबाट धेरै परिवर्तन भइसकेको छ यी यसै गरी सँगै बस्ने पनि आजभन्दा 10 वर्ष अगाडि वातावरण थिएन भने अहिले बाहिरी रूपमा हिँड्दा त्यस्तो किसिमको कुनै विभेद छैन जस्तो लाग्छ मलाई विविध किसिमका कानुन पनि बनेका छन् छुवाछुत मात्र भन्छौँ लैङ्गिक हिंसा मात्र भन्छौँ हामी कानुनी व्यवस्था उपचारका बाटोहरू के छन् त्यो विषयमा पनि हामी पक्कै पनि ओडावडा रूपमा गत रूपमा आउनेछौँ भन्ने मैले प्रतिबद्धता जाहेर गर्न चाहेँ हस् धन्यवाद उपमेयरज्यू स्थानीय सरकार हुनुभन्दा अगाडि महिला विकासले विभिन्न किसिमको तालिमहरू उपलब्ध गराउनु भए तापनि स्थानीय सरकार आइसकेपछि सहकारीलाई अलिकति ध्यान नदिएको हो कि जस्तो भइरहेको छ सबै महिला दिदीबहिनीहरूले नगरपालिकाले हाम्रो सहकारी लान्छ अरे हामी बचत गर्दैनौँ भनेर गुनासो पोखिरहनुहुन्छ त्यो भएको हुनाले सहकारीको महिला दिदीबहिनीहरूका लागि महिला हिंसा सम्बन्धी घरेलु हिंसा सम्बन्धी र बाल विवाह त्यो भएको हुनाले नेतृत्व विकास तालिम जनचेतनामूलक तालिम उपलब्ध गराइदिनुहुनेछ भन्ने आशा राख्दछु सहकारीको क्षमता विकासको सिलसिलामा हामीले गत साल पनि क्षमता अभिवृद्धि एउटा तालिम राखेका थियौँ त्यसमा प्रत्येक वडाका सीमित
सहकारीहरू पर्नुभयो अब को पर्नुभयो त्यसमा यो साल पनि हामीले सहकारीकै क्षमता अभिवृद्धिको लागि सहकारी मार्फत कार्यक्रम बजेट विनियोजन गरेका छौँ। एउटा कुरा भनिदिनुहोस् न उपमेयरज्यू, उहाँहरू सबैलाई एक खालको डर रहेछ, तपाईँहरूको सहकारी बन्द हुँदैन झन् प्रवर्धन गर्छौँ भन्ने कमिटमेन्ट गर्न सक्नुहुन्छ? पक्कै पनि सक्छौँ। बिचमा हामीले यो बजेटमा पनि सशर्त र निशर्त दुई किसिमको बजेट भएको, केही बजेट त्यता पनि रहेको भएर पनि हामीलाई अन्यल भएको हो। केही समय अघिदेखि मात्र हाम्रो रामेछाप नगरपालिकामा महिला शाखा हेर्ने हरेक शाखाको जनशक्तिहरू पनि भर्खरै फुलफिल भइराखेको अवस्थामा आगामी दिनमा यहाँहरूका समस्याहरूलाई समस्या ल्याइदिनु पनि पर्यो। किन भन्दा आमाले छोराछोरीलाई त नरोइकन दुध चुसाउँदैन भने यहाँहरूले आफ्नो समस्या पनि आएर भनिदिनु भयो भने पक्कै पनि हामी रामेछाप नगरपालिका यहाँहरूका समस्या समाधान गर्न लाग्नेछौँ। यहाँहरूले सम्पूर्ण लक्षित वर्गहरूलाई बजेट छुट्याउनु भएको छ, तर बजेट छुट्याइसक रहँदा पनि जुन महिलाहरूको लागि बजेट छुट्याइन्छ भने त्यहाँ महिलालाई उपस्थित गराइएको हुँदैन। अपाङ्गको लागि हुन्छ भने अपाङ्गहरू के कति छन् त्यसको लागि बजेट कसरी छुट्याउने हो त्यो थाहा हुँदैन। जबकि यहाँहरूले वडा अध्यक्ष र सम्बन्धित निकायका व्यक्तिहरू बसेर महिलालाई बजेट यति, अपाङ्गलाई यति, ज्येष्ठलाई यति भनेर छुट्याउनु भएको हुन्छ र नगरमा ज्येष्ठ कुन कुन अवस्थामा रहेको छ उहाँहरूलाई थाहा भएको हुँदैन। त्यस्तै गरी महिलाहरूको गतिविधि कुन किसिमको तालिम र सिप क्षमताको आवश्यकता छ त्यो त्यहाँ बजेट छुट्याउने पुरुषहरूलाई थाहा हुँदैन भने अपाङ्गहरू कस्तो अवस्थामा रहेको छ त्यो कुराहरू थाहा नभइकन भाग बन्डको रूपमा बजेट छुट्याइने हुँदाखेरि यस कुरालाई चाहिँ आगामी दिनहरूमा नगरले विचार पुर्याएर त्यसमा सहभागिताको आधारमा बजेट छुट्याइस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद। साथै महत्त्वपूर्ण प्रश्न नै गर्नुभएको छ, यो बजेट विनियोजन गर्दाखेरि त्यो नगरसभामा त्यसरी सहभागी गराउन मिल्छ कि मिल्दैन? प्रमुख प्रशासकीय अधिकृतज्यू जवाफ दिइदिनुहुन म अनुरोध गर्दछु। नगरसभामा नि त उहाँहरूलाई समावेश गर्नु मिल्दैन, तर पनि स्थानीय सरकार सञ्चालन ऐनले नगरपालिकाहरूले योजना तर्जुमा गर्दा हामीले बस्ती स्तरबाट नै योजना छनौट गरेर ल्याउने, आम भेला बस्ती स्तरमा नै गर्ने, त्यसपछि वडा समितिमा आउँछ, वडा समितिले छलफल गरेर हामीलाई ती योजनाहरू पठाएका योजना नै नगरसभाले पास गर्ने हो। नगरपालिकाको योजना कार्यक्रम बजेट तर्जुमा समितिको संयोजक पनि उपमेयरज्यू नै हुनुहुन्छ क्यारे, होइन? हजुर हो। अबदेखि त्यस्ता खालका कार्यक्रमहरू तय गर्दा वडा भेला गर्दाखेरि निश्चित लक्षित वर्गलाई पनि सहभागी गराए हुन्थ्यो भन्ने अपेक्षा छ, उहाँहरूको के भन्नुहुन्छ? हाम्रो कार्यविधि कानुन अनुसार वडाबाट योजना ल्याउने हो। वडा समितिले पनि टोल टोल बस्ती बस्ती गएर अझ त्यहाँको आवश्यकता के हो त, बढीभन्दा बढी नागरिकको त्यहाँको चाहिँ सीमान्तकृत वर्गहरूको आवश्यकता के हो, कुन पहिले गर्नुपर्नेछ भन्ने किसिमले योजना ल्याउनु पर्ने हो। अबदेखि सहभागी गराइन्छ उपमेयरज्यू? गराइन्छ। अब विशेष गरेर यहाँहरूलाई जुन किसिमको योजना सम्बोधन हुन सकेन भने यहाँहरूले लिखित रूपमा माग गर्नु भयो भने पक्कै पनि योजना तर्जुमा समितिमा आएर पनि हामीले छलफल गर्न सक्छौँ। हस्, धन्यवाद, एकदम धन्यवाद उपमेयरज्यूलाई। वार्ड नम्बर 7 को कुरा गरेँ मैले, गत सालमा बजेट छुट्याएको थियो विनियोज बजेट महिलाहरूको लागि, त्यो बाटो खन्ने कार्यमा लगानी गरियो। हेर्नुहोस् अहिले त्यो बाटो खनेर गयो न बाटो, अहिले भत्किएर पहिरो गयो, अहिले मान्छेसम्म हिँड्न नसक्ने अवस्था छ त्यहाँ, अब गाडी गुड्नु त परे जाओस्, त्यो एउटा बाटोले गर्दा। एउटा कुरा भन्नुहोस् त, महिलाका लागि छुट्याएको बजेट बाटो खन्ने काममा लगानी गरियो क्या, महिलाहरूको लागि छुट्याएको बजेट हुन्छ नि, समिति शीर्षकमा खर्च गरियोस् होइन। र मैले अरूहरूलाई कुरा राखेँ, महिलाहरू हिँड्नु हुन्न र यो बाटो भनेर भन्नुभयो क्या उहाँले, हिँड्न त महिला पुरुष दुवैजना हिँड्ने हो नि बाटो हुन त होइन, तैपनि यो त्यो बजेट चाहिँ महिलाहरूको लागि जस्तै सिप उपलोक उहाँहरू अघि महिला दिदीबहिनीले भन्नुभयो सिलाइ कटाई गर्दैछौँ हामी, ढाका बुनाइ कार्यक्रम गर्दैछौँ भन्नुभयो, हाम्रो वार्ड नम्बर 7 चाहिँ किन यस्तो कार्यक्रम नहुने होइन, त्यहाँ पनि यस्तो कार्यक्रम भइदिए त राम्रो हुन्थ्यो नि त। यो कुरा सत्य हो उपमेयरज्यू, महिलाको पैसामा बाटो खने हो, महिलाको पैसामा बाटो त्यो 30 लाखको खनिएको चाहिँ होइन, त्यसमा प्रदेश सरकारबाट
जुन कृषि सडक भनेर 30 लाख बजेट आएको थियो उहाँले भनेको सडक मलाई लाग्छ कृषि सडकको बाटो हो जुन यहाँले भने जस्तै महिला चाहिँ बाटो हिँड्दैनन् महिला पानी खाँदैनन् र लक्षित कार्यक्रममा भनेर भन्दै गर्दा हामीले नीति तथा हाम्रा नीतिहरूमा हामीले राखेका छौँ बकायदा महिलाको क्षमता अभिवृद्धि हुने खालको आय स्तर चाहिँ अगाडि बढाउने खालकै कार्यक्रम गर्ने हो अब कतिपय सन्दर्भमा ओडाहरूले गर्ने काममा केही रकमान्तर गर्ने कानुन त थोरै रकमान्तर गर्ने पनि केही व्यवस्था भए अनुसार कति ओडाले केही बजेट केही कतै ओडामा सबै भएका छैनन् होला भन्न सक्दिनँ यो उपमेयरज्यू तपाईँ त अनुगमन समितिको पनि संयोजकै हुनुहुन्छ होइन लक्षित वर्गलाई छुट्याएको बजेटको सदुपयोग भएको देख्नु भएको छ तपाईँले मलाई लाग्छ म 100% चाहिँ लक्षित वर्गको कार्यक्रम त्यहीँ सदुपयोग गरिराखेको छु मलाई लाग्छ तर त्यो जानकारी म स्वयंलाई पनि नभएर त्यहाँ दुरुपयोग भएको अवस्था छ अब जानकारी लिने प्रयत्न पनि तपाईँले गर्नुहुन्छ हुन्छ त्यसमा पनि म प्रतिबद्ध छु त छु किन भन्दा केही विषयवस्तु केही कुराहरू समय समयमा आइराखेको कारणले पनि र मलाई लाग्छ हरेक कुरा बुझ्नु भएको छ अबका दिनमा प्रमुख प्रशासकीय ज्यू पनि स्वयं नै त्यो अनुगमन समितिको चाहिँ सदस्य रहनु भएको कारणले पनि यो विषयवस्तुलाई गम्भीरताका साथ हेर्नुहुनेछ भन्ने पनि मेरो बुझाइ छ यहाँको गम्भीरता कतिको हुन्छ यो यस्तो इस्यु उठिरहँदा वास्तवमा लक्षित वर्गको कार्यक्रमहरू मात्रै होइन सबै कार्यक्रमहरू जुन उद्देश्य मुताबिक हामीले बजेट विनियोजन गरेका छौँ त्यो मुताबिक खर्च भएको छ कि छैन भनेर हेरेर मात्रै भुक्तानी दिने हो र हाम्रो कानुनी व्यवस्था पनि त्यही छ मेरो पूर्ण रूपमा प्रतिबद्धता छ सेलघाटदेखि साङ्टासम्म पिच हुन्छ भन्थ्यो त्यो पनि कहाँबाट अड्कियो पुस एकदेखि सुरु हुन्छ भन्नुभएको थियो तर अहिलेसम्म फेरि केही अतोपतो नै छैन सेलेघाट सडकको कुरा जुन छ यो विषयमा विशेष गरेर सङ्घीय माननीयज्यू प्रदेश माननीयज्यू र विशेष गरेर हाम्रो रामेछाप नगरपालिकाको नगर प्रमुखज्यूले यो विषयमा लिड गरेर एक चरणको चाहिँ केन्द्रमा गएर समन्वय गरेर अब हुन्छ है भन्ने किसिमको वातावरण सिर्जना भइसकेको र यहाँ छलफलमा पनि आइसकेको छिट्टै आउँछौँ भन्ने आश्वासन पनि भइसकेको हो बिचको यो के छ यसमा म स्वयं त्यसको समन्वयमा छैन काममा आएको पनि देखिँदैन प्रमुखज्यूसँग केही समन्वय छ कि निर्वाचित भएदेखि नै मेयरज्यूको प्राथमिकतामा पनि थियो यो बाटो होइन के भयो यसको अपडेट सुनाइदिनुहोस् न मेयरज्यू सर्वोच्च अदालतको फैसला र खरिद ऐनको संशोधन खरिद ऐनको नियमावलीले गर्दाखेरि यो अड्किएको हो र त्यही कारणले हामीले चाहिँ जस जसको जग्गा छ उहाँहरूले चाहिँ जग्गा जो जसको जग्गा बाटोमा पर्छ उहाँहरूले चाहिँ आफ्नो लालपूर्जासहित राखेर कमिटमेन्ट म यो जग्गाको मुआब्जा लिन्न घर जग्गा घरको मात्रै घर टहराको मात्रै लिन्छु जुन छ त्यो जग्गाको कमिटमेन्ट हामी लिँदैनौँ भन्ने कमिटमेन्ट गरेर हामीले पठाइसकेको अवस्था र मुख्यतः त्यही सर्वोच्च अदालतको कसैको घर जग्गाको चाहिँ मुआब्जा नदिकन बाटो निर्माण गर्न नपाइने भन्ने कुराहरू निर्णय भएको छ फैसला भएको छ त्यही आधारले रोकिएको थियो र बाँकी काम हामीले जुन कमिटमेन्ट गरेर पठाएको मेरो जग्गाको चाहिँ म मुआब्जा लिन्न भनेर कागज बनाएर पठाइसकेको अवस्थामा त्यो चाहिँ विभागमा पुग्यो विभागबाट मन्त्रालयमा गएर अड्किएको छ र मलाई लाग्छ फेरि क्याबिनेट मन्त्रीमण्डलले चाहिँ पास गर्नुपर्ने हो कि भन्ने हिसाबमा त्यहाँसम्म पुगेको हुनाले यो प्रक्रियाको रूपमा छ मलाई लाग्छ छिटै क्याबिनेट पुग्ने या मन्त्रालयले टुङ्गो लगाउने कुरा छिटै टुङ्गो लाग्छ र मलाई लाग्छ जहाँसम्म यो पिच हुन्छ अलिकति प्रक्रियाको कारणमा कारणले गर्दा ढिला भएको हो योभन्दा लगभग एक वर्ष अगाडिको कुरा हो सबै जातिको सङ्ग्रहालय स्थापना गर्ने भन्ने एउटा सुनाइमा आएको थियो त्यो चाहिँ अब कहाँ पुग्यो भन्ने कुरा हो हाम्रो नगर क्षेत्रभित्र अल्पसङ्ख्यकभित्र रहेको जुन हायु जाति छ त्यसको सङ्ग्रहालय बनाउने भनेर हाम्रो नीतिमा छ नै कार्यपालिकाभित्र पनि हाम्रो त्यही जातिको प्रतिनिधित्व गर्ने साथीहरू पनि हुनुहुन्छ केही समय अगाडि हामीले भाषा संस्कृति प्रवर्धनको लागि पनि बजेट विनियोजन गरेर त्यो यस्तो किसिमको कार्यक्रम पनि गऱ्यौँ र छिटै यसको आगामी दिनमा यो सम्बोधन गर्नेछौँ भन्ने पनि यहाँलाई म जानकारी गराउन चाहन्छु हाम्रो यो नगरपालिका रामेछाप नगरपालिका स्वयंसेवीका दिदीबहिनीहरू सबैलाई मेरो जस्तै समस्या हो तर आज हामी दिनभरि रिपोर्ट बुझ्ने के अरे एक दिन मासिक रिपोर्ट बुझ्ने भनेर आउँबाट सारा काम धन्दा सारा त्यागेर आउँछौँ आएर रिपोर्ट बुझाउँछौँ अहिले त हाम्रो मासिक मिटिङ त्यही दिन हुन्छ
त्यही दिन हुन्छ दिनभरि रिपोर्ट बुझायो मिटिङमा बस्यो हाम्रो दिन करिब करिब बित्छ बितेर गयो त्यो दिनको हामीलाई खाजा भयो त केही हुँदैन छ त पकेटमा छ पैसा खाजा खाएर गयो छैन भने जब आफ्नो पेट पस्यो घरतिर गयो घरको धन्दा गऱ्यो र त्यसमा अब हाम्रो कुनै तालिम हुन्छ जम्मा 400 रुपियाँ दिन्छ आज हामीलाई यसमा धेरै गुनासो छ सानो निम्न स्तरदेखिको माथिल्लो तहको सरकारी के अरे पोसाक भत्ता बराबरी छ भनेको सुनेका छौँ तर अहिले हामीलाई मैले के अरे स्वयंसेविकालाई 7500 मात्र दिएको छ तपाईँहरूलाई बढिया छैन है भनेको छ अब ठिकै छ हामीलाई 7500 हामी त महिला होइन बराबरी भएको छैनौँ नि स्वयंसेविकाको जुन समस्या छ बारम्बार कार्यपालिकामा म स्वयं एउटा उपप्रमुखकै हैसियतले पनि यहाँहरूको समस्यालाई मैले नलगेको पनि होइन र पहिलो साल यहाँहरूको क्षमता अभिवृद्धि भनेर हामीले केही कार्यक्रम पनि नगरमा राख्यौँ दोस्रो सालबाट हाम्रा प्रत्येक वडा कार्यालयमा बजेट डिभाइड भएर जब जान थाले हाम्रो बुझाइ के भयो भने त्यहाँ मागको आधारमा चाहिँ हाम्रा अध्यक्षज्यूहरूले यहाँहरूका हरेक समस्याहरू समाधान गर्नुहुन्छ भन्ने हाम्रो बुझाइ हो अहिले हामीले स्वास्थ्य क्षेत्र को बजेटबाट हामीले महिला स्वयंसेविकाहरूलाई नि नगरबाट केही सम्बोधन गर्ने जस्तो झोला वितरणदेखि केही भत्ताहरूको पनि व्यवस्था गरेका छौँ हामीले अझै पनि सक्छौँ भने यहाँहरूका समस्या समाधान गर्नेछौँ आगामी दिनमा यसलाई ध्यानपूर्वक योजना बनाउनेछौँ भन्ने पनि मैले वचनबद्धता जाहेर गर्न चाहेँ एक वर्ष अगाडि यहीँ रामेछापमा ब्युटिसियनको तालिम दिएको थियो एक महिना तालिम जुन तालिमले न त हामी पार्लरै खोलेर बस्न सक्छौँ सिकेको छस् भन्दा छु भन्ने मात्र भएको छ त्यसैले म चाहन्छु कि अझ थप गरियोस् तपाईँहरू एक महिना सिकेर पनि आफै गर्न नसक्ने स्थिति कसरी भयो त अनि सिक्न त सिक्यौँ होइन तर सबै त अलिअलि त्यसलाई हामीले पार्लरै खोलेर बस्न सकिरहेका छैनौँ नि त अनि त्यो जानेको छौँ भन्ने मात्रै भएको छ वास्तवमा एक महिना बेसिक लेभलको तालिम भएको हो ब्युटिसियनको यदि तपाईँहरूलाई फेरि योभन्दा माथिल्लो लेभलको तालिम आवश्यकता छ भने यहाँहरू सबै जो जति टिममा साथीहरू हुनुहुन्थ्यो निर्णय गरेर लिएर आउनुहोस् हामी आगामी दिनमा तालिम दिनेछौँ भन्ने पनि प्रतिबद्धता जाहेर गर्न चाहे महिला हिंसा भन्छ पुरुषलाई पनि हिंसा बारे ठाउँ ठाउँमा अलिकति अग्रसर गराएर लौ यो बारेमा चाहिँ है भनेर तपाईँहरूले राख्यो भने मात्रै अलिकता घरेलु हिंसा लङ्गित हिंसा अलिकति कम हुन सक्छ उहाँले भनेको कुरा सही नै हो किन भन्दा हिंसा भनेको चाहिँ महिला हिंसा भयो भनेर महिलालाई मात्र राखेर त्यहाँ समस्याको समाधान ननिक्लिन सक्छ कोबाट को हिंसा पीडितमा छ दुवै पक्षलाई राखेर चाहिँ छलफल समन्वय गऱ्यौँ भने पनि पक्कै पनि हिंसा न्यूनीकरण हुनेछ म स्वयंले एक्लैले म गर्न सक्छु भनेर भन्दिनँ यहाँहरूको साथ सहयोग पायौँ भने पक्कै पनि कुन टोलमा कहाँ हिंसा भयो यहाँहरूले जानकारी पनि गराउनु पर्यो र आवश्यक छ यहाँ आइदिनुहोस् समन्वयात्मक भूमिका खेलिदिनुहोस् भन्नुभयो भने पक्कै पनि हामी नगर कार्यपालिकाको टिम सहित हामी जनप्रतिनिधि यहाँहरू सबैको साथ पायौँ भने हामी दुवै पक्षलाई सहभागी गराएर कार्यक्रम धन्यवाद उपमेरज्यू कस्तो लाग्यो त आज एकदम राम्रो लागेछ हामीलाई एकदम खुसी छ उपमेयरज्यूप्रति जुन तपाईँहरूको चुनाव अगाडि जुन विश्वास थियो नि अहिले 2.5 वर्ष बिताइसकेपछि त्यो विश्वास अलिक कम भएको छ कि बढेको छ कि उस्तै छ धेरै बढेको छ धेरै माथि पुगेको छ महिला दिदीबहिनीहरूलाई धेरै माथि पुर्याउनु भएको छ अनि भनिरहेको हुन्छौँ गरिब पनि रहनु भएको छ धेरै धेरै धन्यवाद उपमेयरज्यूको चाहिँ आज कस्तो रह्यो त वास्तवमा भन्दा आज निर्वाचित पछिको खुसीको क्षण पनि भन्छु म किन भन्दा यति धेरै एक महिला दिदीबहिनी यहाँ रहने दाजुभाइ दिदीबहिनी सम्पूर्ण एकै ठाउँमा बसेर यहाँहरूको गुनासो यहाँहरूको अमूल्य सल्लाह सुझाव जुन दिनुभएको छ आगामी दिनमा हामी नगरपालिकाको सिङ्गो टिमलाई अगाडि बढ्न योजना बनाउन आजको यो छलफलबाट पक्कै पनि हाम्रो रामेछाप नगरलाई चाहिँ एउटा अपाङ्ग मैत्री नगर बालबालिका मैत्री नगर महिला मैत्री नगर विकासमा सुशासन पारदर्शिता कायम गर्न सक्छौँ भन्ने मलाई आजको दिनले लागेको छ हुन्छ उपमेयरज्यू अन्तिममा एउटा प्रश्न तपाईँलाई सोध्नै पर्छ र तपाईँमाथि आएको विषय पनि हो यो तपाईँ विवाहित भएर बझाङमा विवाह भइसकेको अवस्थामा अहिले तपाईँ रामेछापको उपमेयर हुनुहुन्छ है तपाईँलाई रामेछाप प्यारो लाग्छ कि बझाङ प्यारो लाग्छ घर प्यारो लाग्छ कि माइते प्यारो लाग्छ
यदि मलाई घर प्यारो लाग्थ्यो भने पक्कै पनि मैले रामेछापमा पाउने मान सम्मान भन्दा अझै पनि सुदूरपश्चिम केही क्षेत्रहरू अलिकति बिकटै छ, त्यहाँ अझ धेरै पाउँथ्यो होला, किन भन्दा अलिकति शिक्षित महिला शिक्षित समाज कमै छ त्यहाँ। मलाई यदि घरकै बढी माया हुन्थ्यो भने पक्कै पनि म त्यहीँ जान्थेँ, मलाई मेरो माइतीकै मेरो रामेछापकै यहीँको माया भएर नै यहाँ बसेको हुँ। र अझ विशेष गरेर निर्वाचित पछि त जति पनि मलाई माया ममता देखाउनु भयो, अब त मेरो नैतिकताले पनि मेरो रामेछाप नै मेरो लागि प्यारो हुनेछ आगामी दिनहरूमा पनि। हस् उपमेयरज्यू, आज सबै वडाका प्रतिनिधिमूलक समुदाय लक्षित समुदायसँग बसेर छलफल गर्नुभयो, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। यति उत्सुकताका साथ यहाँ आइदिनु भयो, विशेष गरेर यहाँहरू सम्पूर्णमा म आभारी छु। जुन रामेछाप नगरपालिका जस्तो एउटा विकट ठाउँमा आएर लगभग जिल्लाको यो पहिलो कार्यक्रम पनि हो रामेछापको, यो ठाउँलाई छनौट गरिदिनु भएकोमा यहाँहरूको सिङ्गो टिमलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु। हस् धन्यवाद उपमेयरज्यूलाई, विशेष धन्यवाद चाहिँ मेयरज्यूलाई, उहाँलाई विशेष धन्यवाद दिन्छौँ। तपाईँहरू सम्पूर्ण सहभागीज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकवृन्द, आज हामीले उपमेयरसँग आजको 29 श्रृङ्खला रामेछाप नगरपालिकाबाट प्रस्तुत गऱ्यौँ। दर्शकवृन्द, आजको उपमेयरसँगको आज यति नै, हामी अर्को बिहिबार नयाँ नगरपालिकाबाट उपमेयरसँग आज लिएर आउनेछौँ। तबसम्मका लागि आजका हाम्रा यस कार्यक्रमका अतिथि रामेछाप नगरपालिकाकी उपमेयर सृजना खड्कासँगै म सञ्चालक शिव अधिकारी आज्ञा माग्छु। नमस्कार।